नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, COVID-19 सङ्क्रमणको रोकथाम र नियन्त्रण गर्नको लागि काठमाडौँ महानगरपालिका सुरुका दिनदेखि नै प्रतिबद्ध भएर खटिरहेको छ। अझ कोभिडको पहिलो, दोस्रो र तेस्रो लहर आइपुग्दासम्म महानगरपालिकाले महानगरवासीहरूको सुरक्षाका लागि धेरै काम गर्यो। पछिल्लो समय COVID-19 विरुद्धको खोप लगाउने काममा पनि महानगरपालिका सक्रिय नै रहिरह्यो। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय बुस्टर डोज कसरी सञ्चालन गर्यो र कसरी लगायो, अवस्था के छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। कोरोना भाइरसको तेस्रो लहर देखा परेसँगै सङ्क्रमण दर बढ्न नदिन काठमाडौँ महानगरपालिकाले कोभिड विरुद्धको भ्याक्सिन बुस्टर डोज लगाउने कार्यलाई तीव्रता दिएको छ। महानगर क्षेत्रभित्रका 32 वडामा रहेका खोप केन्द्र मार्फत खोप लगाउने काम भइरहेको छ। सरकारले गरेको निर्णयसँगै महानगरपालिकाले 18 वर्षभन्दा माथिका सबै उमेर समूहलाई खोप लगाएको हो। बुस्टर खोप पहिलो चरणमा 60 वर्ष र सोभन्दा माथिका ज्येष्ठ नागरिक, दीर्घरोगी, गर्भवती महिला र पिछडिएका वर्गका व्यक्तिहरूलाई प्राथमिकतामा राखिएको थियो। त्यसै गरी दोस्रो चरणमा 18 वर्षभन्दा माथिका सबै समूहलाई कोभिड विरुद्धको भ्याक्सिन लगाउने काम भइरहेको काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभागका हेल्थ असिस्टेन्ट ऋषि भुसालले जानकारी दिनुभयो। हामीले बुस्टर डोजको हकमा पहिला भेरोसिल हामीसँग स्टक रहन्जेल हामीले भेरोसिलको बुस्टर डोज एक लट चाहिँ चलायौँ पहिले। त्यसपछि चाहिँ अहिले हाम्रो विगतका दिनदेखि केही समय, यो गएको महिनादेखि नै अस्ट्राजेनिका, कोभिसिल्ड वा भेरोसिल्ड जुनसुकै लगाए त भए पनि अस्ट्राजेनिका, कोभिसिल्डमध्ये दुवैलाई चाहिँ बुस्टरको रूपमा चाहिँ चलाइरहेछौँ। अहिले कन्टिन्यू चलिरहेछ, हस्पिटलमा कन्टिन्यू छ। र अब जुन 18 वर्षभन्दा माथिकालाई सबैले चाहिँ बुस्टर डोज लगाउने भन्ने कार्यक्रम जनस्वास्थ्यबाट, प्रदेश स्वास्थ्य कार्यालयबाट आइसकेपछि, परिपत्र नयाँ भइसकेपछि बुस्टर डोज चलाउने कार्यक्रम छ। कोभिड सङ्क्रमण दर घटे पश्चात सरकारले विद्यालय सञ्चालन गर्न अनुमति दिएसँगै 11 वर्षदेखि 17 वर्षसम्मका विद्यार्थीहरू लक्षित गरी महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सबै विद्यालयमा खोप अभियान नै चलाइरहेको छ। काठमाडौँ महानगरपालिकाले बुस्टर खोप अभावका कारण अझै धेरै नागरिकहरूलाई लगाउन बाँकी भएकाले आवश्यक खोपको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्रचार गरिसकेको छ। कोरोना भाइरस विरुद्ध दिइने खोपबाट शरीरमा विकसित हुने प्रतिरक्षात्मक क्षमता घट्दै गएपछि त्यसलाई पुनः सक्रिय बनाउन दिइने खोपको मात्रा बुस्टर डोज लगाउन कसैले छुटाउन नहुने भुसालको भनाइ छ। जुन भ्याक्सिनको कारणले गर्दाखेरि विश्वमै अहिले कोभिड नियन्त्रण गर्नको लागि अहम भूमिका खेलेको कुरा त हामीले टार्न सक्दैनौँ, किनकि हामीले पहिलो डोज लगायौँ केही कम भयो, दोस्रो डोज लगायौँ कोभिड केही कम भयो, अहिले तेस्रो चरणमा जाँदाखेरि कोभिड निकै नै कम भएको छ। लागे तापनि त्यसले ल्याउने असरहरू, बिरामीहरू अस्पताल, आइसियु होइन, एनआइसियु लगायत भेन्टिलेटरसम्म जान नपर्ने वातावरण चाहिँ पक्कै पनि भ्याक्सिनले ल्याएको कारणले यो एकदमै सुरक्षित छ। भ्याक्सिन यसलाई पुरा चरण पार गरेर भ्याक्सिन लगाउन पनि आम जनसमुदायमा चाहिँ अनुरोध गर्छु। महानगरपालिकाले नगरपालिकाभित्रका विद्यालय र विद्यार्थीहरूलाई सरकारले तोकेको स्वास्थ्य मापदण्ड सदैव अप्नाउन समेत आह्वान गरेको छ। महानगरपालिकाले कोभिसिल्ड र अस्ट्राजेनिका खोप लगाएकाले बुस्टर खोप अनिवार्य लगाउन समेत आग्रह गरेको छ। दर्शकबिन, काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गरिँदै आइरहेको सिस्टोलमा केही दिन यता फोहोर विसर्जनमा अवरोध आएको छ। फोहोर विसर्जनमा आएको अवरोधलाई समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले सरोकारवाला निकायहरूसँग समन्वय र छलफल अगाडि बढाइसकेको छ। यद्यपि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने यहाँहरूले आफ्नो घरभित्रबाट निस्किएका फोहोर, कुहिने फोहोर र नकुहिने फोहोर छुट्याएर घरभित्रै केही दिनका लागि सङ्कलन गरेर राख्नु हुनको लागि काठमाडौँ महानगरपालिकाले अनुरोध गरेको प्रसङ्ग अबको पालोमा।
केही दिन यता काठमाडौँ उपत्यकाको फोहोर नियमित रूपमा सङ्कलन तथा व्यवस्थापन हुन सकेको छैन। बाटो मर्मतको काम समयमा सम्पन्न गर्नुपर्ने माग राखी स्थानीयवासीले गरेको अवरोधका कारण गत फागुन 1 गतेबाट फोहोरको व्यवस्थापन हुन नसकेको हो। नुवाकोट स्थित सिस्टो ल्यान्डफिल साइटमा काठमाडौँ महानगरपालिका सहित उपत्यकाका 22 स्थानीय तहको फोहोरको अन्तिम व्यवस्थापन हुँदै आएको छ। सो स्थानसम्म पुग्ने बाटो मर्मतको काम समयमा नै सम्पन्न नगरेको भन्दै पासाङ लामु राजमार्गका स्थानीयवासीले अवरोध गर्दै आएका कारण फोहोर सङ्कलन तथा व्यवस्थापन हुन नसकेको काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागकी प्रमुख सरिता राईको भनाइ छ। छैटौँ दिनसम्म हाम्रा चाहिँ फोहोर विसर्जन गर्ने गाडीहरू चाहिँ ल्यान्डफिल साइटसम्म पुग्न सकेको अवस्था छैन। यो चाहिँ फागुन 1 गतेबाट चाहिँ उहाँहरूले त्यो अवरोध सिर्जना गर्नुभएको हो। त्यहाँ पासाङ लामो राजमार्ग जुन छ नि मुर्खु तिन पिप्ले, हाम्रो गाडीहरू चल्ने भनेको मुर्खु तिन पिप्लेदेखि चाहिँ हाम्रो सिस्टोल जाने हो। त्यो सडक खण्ड चाहिँ कालो पत्रे हो नभएको कारणले चाहिँ उहाँहरूले चाहिँ सडक अवरोध गरेको हो। फोहोर व्यवस्थापनमा समस्या सिर्जना भएसँगै त्यसतर्फ ध्यानाकर्षण भएको र समाधानका लागि पहल सुरु गरिएको महानगरपालिकाले जनाएको छ। बाटो निर्माणका लागि स्थानीयवासीहरूले राखेको मागका सम्बन्धमा नेपाल सरकारका सम्बन्धित निकायहरूसँग समन्वय गरी छलफल अघि बढाइएको छ। वातावरण विभागकी प्रमुख राईका अनुसार समयमा बाटो निर्माण सम्पन्न गर्न सडक विभागसँग समेत समन्वय भइरहेको छ। चाँडै हुनुपर्छ भन्ने कुरामा चाहिँ आशावादी छौँ। हामीले सम्बन्धित निकायहरूमा समन्वय गरिरहेका छौँ र त्यहाँका स्थानीय बासिन्दाहरूसँग पनि हामीले बारम्बार अनुरोध छलफलहरू गरिरहेका छौँ र उहाँहरूको माग सुनवाईको लागि सम्बन्धित निकायहरूमा चाहिँ पत्राचार लगायत छलफलहरू र समन्वय गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। सडक बनाउने जिम्मा अब सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ। उहाँहरूलाई हामीले चाहिँ यो विषयमा चाहिँ जानकारी गराएका छौँ र यसको लागि चाहिँ सहजीकरण गरिदिनु हुन सम्बन्धित निर्माण व्यवसायीलाई काममा चाहिँ लगाउनको लागि हामीले चाहिँ सडक विभागलाई अनुरोध गरेका छौँ। बाहिर चोक चोकमा फोहोर फाल्ने प्रवृत्तिका कारण फोहोर नियमित रूपमा सङ्कलन हुन नसकेपछि हाल मुख्य चोकहरूमा फोहोरको थुप्रो देखिन थालेको छ। यस अवस्थामा फोहोर व्यवस्थापनका लागि सहजीकरण गर्न उपत्यकावासीसँग महानगरपालिकाले आग्रह समेत गरेको छ। घरसहित पसल कार्यालय लगायतका स्थानबाट उत्सर्जन हुने कुहिने र नकुहिने फोहोरलाई अलग अलग रूपमा सङ्कलन गर्न र कुहिने फोहोरलाई व्यक्ति स्वयंले व्यवस्थापन गर्न महानगरपालिकाको अनुरोध छ। वातावरण विभागकी प्रमुख राई कुहिने फोहोरको व्यवस्थापन सँगै नकुहिने फोहोरलाई बाहिर ननिकाली फोहोर सङ्कलनका लागि गाडी आएका समयमा पठाउन उपत्यकावासीसँग आग्रह गर्नुहुन्छ। अहिले महानगरवासीहरूलाई चाहिँ अहिले समस्या फोहोर ध्वनिमा समस्या उत्पन्न भएको कारणले गर्दाखेरि आफ्नो घर पसल आफ्नो व्यवसायहरूमा उत्पादन हुने फोहोरहरूलाई केही समयको लागि घरैभित्र व्यवस्थापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु र उहाँहरूलाई चाहिँ फोहोरलाई चाहिँ सकेसम्म घरमा कुहिने र नकुहिने छुट्याएर कुहिने फोहोरलाई घरैमा व्यवस्थापन गरिदिनु हुन पनि अनुरोध गर्छु। सडकमा जताततै फालिदिँदाखेरि महामारी उत्पन्न हुने भएको कारणले गर्दाखेरि कुहिने फोहोरहरू नकुहिने फोहोरहरू सडकमा नफालिदिनु हुनको लागि अनुरोध गर्छु र हाम्रा चाहिँ नगरपालिकाको गाडीहरू फोहोर ढुवानी गर्ने गाडीहरू आउँदाखेरि मात्रै त्यो फोहोर चाहिँ निकालेर गाडीमा हालिदिनु हुनको लागि अनुरोध गर्दछु। नुवाकोट स्थित सिस्टोलमा काठमाडौँ ललितपुर भक्तपुर सहित छिमेकी नगरपालिकाहरू समेत गरी 22 नगरपालिकाहरूको फोहोरको अन्तिम व्यवस्थापन हुँदै आएको छ। सिस्टोल ल्यान्डफिल साइट विक्रम सम्मत 2062 जेठ 22 गतेदेखि प्रयोगमा आइरहेको छ। त्यस्ताका बढीमा 3 वर्षसम्म मात्र फोहोर विसर्जन गर्न भनेर प्रयोगमा ल्याइएको थियो। सिस्टोलमा फोहोर लैजान थालेपछिको पहिलो 2 वर्ष भ्याली 1, दोस्रो 2 वर्ष भ्याली 2, त्यसपछिको 20 महिनामा आलेटारमा फोहोर व्यवस्थापन भयो। आलेटारको पनि क्षमता सकिएपछि ओखर पौवाको क्षमता बढाउँदै फोहोर व्यवस्थापन गरिँदै आएको छ। त
तत्कालीन समयमा काठमाडौँ महानगरपालिकाको मात्र फोहोर संकलन हुने भनिए पनि अहिले उपत्यकाका अन्य पालिका साथै नुवाकोट जिल्लाको ककनी गाउँपालिका र धादिङ जिल्लाको धुनिवेशी नगर क्षेत्रको फोहोर पनि संकलन हुँदै आएको छ। सुरुवाती समयमा सिस्टोललाई चौतारीको रूपमा लिई गन्तव्यका रूपमा भने बन्चरे डाँडालाई विकसित गर्ने लक्ष्य लिएको थियो। तर निर्धारित समयमा बन्चरे डाँडामा पूर्वाधार विकास गर्न नसकिएकाले सिस्टोलमा फोहोर व्यवस्थापनमा समस्या बल्झिरहन्छ र सिस्टोलमा अन्य पालिकाहरूको समेत फोहोर विसर्जन भए पनि व्यवस्थापनमा समस्या हुँदा दोष काठमाडौँ महानगरपालिकाले खप्नु पर्दै आएको छ। वारी धादिङ र पारी नुवाकोट जिल्लाको सिमानाका रूपमा रहेको छ बन्चरे डाँडो। यही डाँडाको 1792 रोपनी क्षेत्रफल बराबरको जमिन अधिग्रहण गरेर फोहोरको अन्तिम व्यवस्थापनका लागि हाल यहाँ संरचना निर्माण गरिँदैछ। तर बन्चरे डाँडाको निर्माण समयमा सम्पन्न हुन नसकेकाले सिस्टोललाई नै प्रयोग गरिँदै आइएको छ। सिस्टोलमा क्षमताभन्दा बढी नै फोहोर विसर्जन भएकाले जति सक्दो चाँडो बन्चरे डाँडाको निर्माण गरिनुपर्ने सरकारवालाको धारणा छ। अधिक फोहोरले समस्या निम्तिएको सिस्टोलमा बर्खा याममा बाटोको कारणले झन बढी समस्या निम्तने गरेको छ। 2065 सालसम्म दीर्घकालीन ल्यान्डफिल साइटका रूपमा बन्चरे डाँडाको पूर्वाधार तयार पार्ने लक्ष्य थियो। सहरी विकास मन्त्रालय मार्फत भइरहेको बन्चरे डाँडाको पूर्वाधार निर्माण लक्षित समयको 13 वर्ष समय बित्ता पनि सम्पन्न भएको छैन। निर्माण सम्पन्न भएपछि भने फोहोरको अन्तिम व्यवस्थापन सिस्टोलभन्दा 2 किलोमिटर टाढा बन्चरे डाँडामा गरिनेछ। दर्शकबिनी नै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।